उम्मीदवार हुने वा नहुने वा कुनै पदमा पुग्ने नपुग्ने विषयलाई मैले प्रमुख ठानेको छैन। कुनै पनि व्यक्ति कुनै पनि पद वा जिम्मेवारीमा सधैं नरहने शाश्वत सत्य नै हो। विषय देश र जनताको हित एवं पार्टीका घोषित सिद्धान्त विधि पद्धति नीति र मान्यताको अनुसरण भयो कि अवज्ञा भयो भन्ने हो। यसर्थ मेरो उम्मेदवारीबारे उक्त प्रकारले गरिएको विधिवत सिफारिसबारे मसँग कुनै परामर्श नगरी नसोधी नेकपा एमालेका निम्ति कुनै योगदान नगरेको र सिफारिस नै नभएको व्यक्तिको नाम उम्मेदवारका रूपमा अगाडि सार्ने पार्टी अध्यक्ष केपी ओली लगायतले गरेको निर्णय प्रथम दृष्टिमा नै स्वेच्छाचारी अन्यायपूर्ण र गलत छ। यस्तो निर्णयले सुदूरपश्चिम प्रदेश र अछाम जिल्लाका जनता तथा पार्टी सङ्गठनमा रहनुभएका नेता र कार्यकर्ताको घोर अपमान भएको छ तथा पार्टीको हित र एकतामा आघात पुर्याएको छ। यस सन्दर्भमा पार्टी पङ्क्ति र आम जनतामा व्यापक चासो र सरकार रहेको तथा कतिपयले अनेकौँ भ्रमपूर्ण प्रचार गरेको पाइएकोले तत्सम्बन्धमा प्रष्ट पार्नै पर्ने स्थिति सिर्जना हुँदा निम्न मौजम वस्तु तथ्य प्रस्तुत गरेको छु। क षड्यन्त्रपूर्ण स्वेच्छाचारी निर्णय। एक, आम निर्वाचनको चर्चा हुन थालेपछि मैले चुनाव नलड्ने भन्दै गरिएको सुनियोजित प्रचार मेरो नाम क्षेत्र जिल्ला र प्रदेशबाट एकल सर्वसम्मत सिफारिस भएपछि तीव्र पारियो। यद्यपि मेरो घरमा आएका अछाम जिल्लाका तथा मसँग कुरा गर्ने सुदूरपश्चिम प्रदेशका नेताहरूलाई मैले निर्वाचन लड्न तयार रहेको र यस सम्बन्धमा पार्टी नेतृत्वको धारणा जान्न चाहेको कुरा गरेको थिएँ। चुनाव लड्न तयार रहेको कुरा जानकारी गराउन तथा निर्वाचन क्षेत्रका नेता कार्यकर्ताको सुझावका लागि मैले अछाम जिल्लामा गएर प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर एक स्तरीय कार्यकर्ता भेलामा असोज 8 गते मन्तव्य दिएको थिएँ। केही व्यक्तिहरूले उक्त भेलालाई रोक्ने दुष्प्रयास समेत गरेका थिए। मैले चुनाव नलड्ने प्रचारको कार्यकर्ता भेलामा खण्डन भएपछि पार्टी कार्यक्रममा संलग्न रहेकै बेला सम्पर्कविहीन भनेर कुप्रचार गरियो। मैले खण्डन गरे अध्यक्ष ओलीसँग माफी मागेपछि मात्र टिकट दिइने अर्को अत्तो प्रचारमा आयो। माफी माग्नुपर्छ भन्नु हास्यास्पद भन्ने मेरो धारणा सार्वजनिक गरेँ। पार्टी अध्यक्षको घरमा सुदूरपश्चिमका प्रमुख जिम्मेवारहरूसँगको बैठकमा मेरो नाम सर्वसम्मत एकल किन सिफारिस गरिएको भनी पार्टी अध्यक्षबाट जवाब मागिएको र उपस्थित हुनेहरूबाट आफ्नो छाला जोगाउने स्पष्टीकरण दिइएको भन्ने पनि जानकारी पाइयो। स्मरणीय छ, पार्टी अध्यक्ष केपी ओली र अछामकै निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवार लगायत धेरै उम्मेदवारहरूको नाम एकल पठाइएकोलाई भने छलफलको विषय बनाइएन। पार्टीको जिम्मेवारीमा रहेका केही व्यक्तिहरूले अनेक पटक गुटगत बैठक गरी मलाई कसरी रोक्न सकिन्छ भन्नेबारे षड्यन्त्र गरिरहेका सूचना आइ नै रहे। अछाममा नै रहेको बेला असोज 11 गते मलाई उम्मेदवारी नदिने भन्ने जानकारी अछामकै व्यक्तिबाट फोनमा दिन लगाइयो। तर पनि मैले धैर्यपूर्वक औपचारिक पार्टी निर्णयको प्रतीक्षा गरेँ। अध्यक्ष ओली निकटका मानिसहरूबाट अछाममा मैले चुनाव जित्ने वा हार्ने स्थितिबारे सोधखोज गर्दा हराउन नसकिने निष्कर्षमा पुगेपछि मेरो उम्मेदवारी नै रोकिएको कुरा पनि सुनियो। मेरो उम्मेदवारी रोकिँदा जनता र कार्यकर्तामा उत्पन्न हुन सक्ने प्रतिक्रियाको कारण उम्मेदवारका लागि विभिन्न व्यक्तिहरूसँग पार्टी नेतृत्वले कुरा गरी अन्तत सिफारिस नै नभएका व्यक्तिको नाम षड्यन्त्रपूर्ण किसिमले अगाडि सारियो। यसो गर्नु कार्यकर्ता र जनताको मत र भावनालाई कुल्चने षड्यन्त्रपूर्ण स्वेच्छाचारी काम भएको छर्लङ्गै छ। अछाम जिल्लामा लामो समयदेखि पार्टी निर्माण तथा विपक्षीका प्रहारको सामना गर्दै रगत र पसिना बगाउने नेता र कार्यकर्ताहरूले जनता र कार्यकर्ताको मत भावना र चाहना विपरीत गरिएको निर्णयको विरुद्ध आवाज उठाएका छन्। दर्जनौ नेता र कार्यकर्ताहरूले पदबाट राजीनामा दिएका छन्। मनोनयन पत्र दाखिला गर्ने दिन स्वेच्छाचारी निर्णयको विरुद्ध नारा जुलुस भयो। गाउँ बस्तीहरूमा जनता अत्यन्त दुखी र आक्रोशित छन्।